ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म विनोद परियार। सुरुमा राज्य खबरका हेडलाइनहरू। लुम्बिनी राष्ट्रिय सभा सदस्यमा विपक्षी गठबन्धनका दीर्घनारायण पाण्डे विजयी, एमालेका खड्का 528 मत भारले पराजित। बागमती प्रदेशमा सरकारको कामप्रति विपक्षी गठबन्धन असन्तुष्ट, विरोधपछि मदन भण्डारी फाउन्डेसनलाई दिएको 50 लाख रुपियाँ फिर्ता लिने निर्णय। भ्रमको खेती गरी जनमत प्रभावित पार्ने गरी बजेट ल्याएको कांग्रेसको टिप्पणी, जनताको आँखामा छारो हाली शासन गर्न खोजेको आरोप। इजरायलका प्रधानमन्त्रीलाई सत्ताबाट हटाउन विपक्षीहरूबीच सहमति, गठबन्धन सरकार इजरायलको भविष्यमा जोखिम हुने नेतान्याहुको भनाइ। र विश्व वरीयताको दोस्रो नम्बरकी जापानकी टेनिस खेलाडी अशोकालाई आगामी प्रतियोगितामा खेल्न प्रतिबन्ध। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर, ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। प्रदेशसभा सदस्यबाट राजीनामा दिएको 1 महिना पुग्दा नपुग्दै एमाले त्यागेर कांग्रेस प्रवेश गर्नुभएका दीर्घनारायण पाण्डे लुम्बिनीबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको छ। नेकपा एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई 528 मत भारले हराउँदै नेपाली कांग्रेस सहित नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाको समर्थनमा उम्मेद्वार बन्नुभएका पाण्डे निर्वाचित हुनुभएको हो। पाण्डेले 4140 मत भार प्राप्त गर्नुभयो भने खड्काले 3612 मत भार प्राप्त गर्नुभएको छ। माओवादी केन्द्र त्यागेर एमाले प्रवेश गर्नुभएका चन्द्रबहादुर खड्कालाई राष्ट्रिय सभा सदस्य पदबाट निलम्बन गर्दै माओवादीले कारबाही गरेपछि पद रिक्त बनेको थियो। सोही रिक्त पदमै एमालेका खड्का र गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका दीर्घनारायण पाण्डे उम्मेद्वार बन्नुभएको थियो। स्थानीय तहमा नेकपा एमालेका खड्काले 94 मत ल्याउँदा नेपाली कांग्रेसका उम्मेद्वार पाण्डेले 118 मत प्राप्त गर्नुभयो। यस्तै प्रदेशसभाबाट खड्काले 40 र पाण्डेले 42 मत प्राप्त गर्नुभयो। जबकि नेकपा एमालेका 38 जना र जसपा महन्त ठाकुर पक्षका 4 सांसद गरी 42 मत थियो। एमालेका 2 जना माधव कुमार नेपाल पक्षले विपक्षी गठबन्धनमै मत दिएको पुष्टि हुन्छ। यद्यपि प्रदेशसभाका 83 मतदाता मध्ये 1 जनाको मत भनी बदर भएको छ। यस्तै गरी स्थानीय तहका 217 जना मध्ये 214 मत खसेको थियो, जसमा 1 मत बदर भयो। उम्मेदवार चन्द्रबहादुर खड्का नेपाल कम्युनिस्ट पार्टीबाट 1 जना हुनुहुन्थ्यो, 1 जना दीर्घनारायण पाण्डे हुनुहुन्थ्यो। यसमा प्रदेश सभा सदस्यले दिएको मत चन्द्रबहादुर खड्का निर्वाचन चिन्ह सूर्य
उहाँको मतभार 1920 यो प्रदेशसभातर्फ र गाउँपालिका र नगरपालिकातर्फ 1692 गरेर जम्मा 3612 उहाँको जम्मा 3612 मतभार भयो र अर्का प्रत्याशी श्री दीर्घनारायण पाण्डे पार्टी नेपाली काङ्ग्रेस चुनाव चिन्ह रुख उहाँको चाहिँ स्थानीयतर्फ प्रदेशतर्फ 2016 मतभार र स्थानीयतर्फ 2124 गरेर जम्मा 4140 मतभार प्राप्त गर्नुभएको हुनाले नेपाली काङ्ग्रेसका उम्मेदवार श्री दीर्घनारायण पाण्डेज्यूलाई विजयी भएको घोषणा गर्छु। स्थानीय तहतर्फ नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणाले निर्वाचन बहिष्कार गर्नुभयो। यसैगरी नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह, गुल्मीको गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार यादवले मतदान नगरेको निर्वाचन कार्यालयले जनाएको छ। नेपालको पछिल्लो राजनीतिमा निकै चर्चामा रहेको राष्ट्रिय सभा सदस्यमा निर्वाचित पाण्डेले राष्ट्रिय एकताकै जित भएको प्रतिक्रिया दिनुभएको छ। प्रजातन्त्रको जित हो, लोकतन्त्रको जित हो, सबै मतदाताको जित हो। सबभन्दा मतदातामा नेपाली काङ्ग्रेस, माओवादी, जसपा, जनमोर्चा, स्वतन्त्र लगायत सबै मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई विश्वास गरेर र काङ्ग्रेस पार्टीले पनि विश्वास गरेर जुन आफ्नो अमूल्य मत दिनुभयो त्यसको लागि म हृदयबाट धन्यवाद दिन चाहन्छु। राष्ट्रिय सभामा अहिलेको अवस्थामा यो जुन जित भएको हो यो जितबाट नै राष्ट्रिय एकताको जित हो र अहिले जुन हाम्रो संघीयता, गणतन्त्र लगायतका मुद्दाहरू जुन ओझलमा परेका छन् ती विषयवस्तुहरूलाई सबैको प्रयासबाट हामी बुलन्द रूपमा सदनमा उठाउँछौँ। गत वैशाख 19 गते मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएको केही समयमै एमालेका प्रदेशसभा सदस्य पदबाट पाण्डेले राजीनामा दिनुभयो। कपिलवस्तुको क्षेत्र नम्बर 2 को कबाट निर्वाचित पाण्डेले पदबाट राजीनामा मात्रै दिनु भएन, एमाले पार्टी त्यागेर कङ्ग्रेसमा प्रवेश गर्नुभयो। कङ्ग्रेस प्रवेश गरेर एमाले त्यागेका पाण्डेले 1 महिनामै अर्को महत्त्वपूर्ण पद प्राप्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेद्वार भए पनि पाण्डेले नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाले मत दिएका छन्। पाण्डेको विजयसँगै फेरि नेपालको राष्ट्रिय राजनीतिमा संशय पैदा गराइदिएको छ भने एमाले भित्र थप विवाद चर्काउने देखिएको छ। राज्य खबरका लागि दाङको घोराईबाट दीपक ओलीको रिपोर्ट। बागमती प्रदेश सरकारले मदन भण्डारी फाउन्डेसनलाई दिएको 50 लाख रुपियाँ फिर्ता लिने निर्णय गरेको छ। आज बसेको बागमती प्रदेश सभाको बैठकमा सम्बोधन गर्दै मुख्यमन्त्री डोरमणि पौडेलले फाउन्डेसनलाई दिएको रकम फिर्ता लिने निर्णय भएको जानकारी दिनुभयो। बागमती प्रदेश सरकारले कार्यविधि बिना नै मदन भण्डारी फाउन्डेसनलाई 50 लाख रुपियाँ दिएको भन्दै प्रतिपक्षी दलले विरोध गरेको थियो। मुख्यमन्त्री पौडेलले विभिन्न दलका अग्रज नेताको नाममा स्थापित संस्थाहरूलाई बिना भेदभाव प्रदेश सरकारले सहयोग गरे पनि मदन भण्डारी फाउन्डेसनको नाममा मात्रै विरोध हुनुको कारणबारे भोलिका दिनमा समीक्षा हुने जिकिर गर्नुभयो। त्यस्तै मुख्यमन्त्री पौडेलले सरकारको सम्पूर्ण ध्यान कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित भएको जानकारी दिनुभयो। आगामी वर्षको बागमती सरकारको नीति तथा कार्यक्रम र बजेट पनि कोरोना केन्द्रित हुने उहाँले बताउनुभयो। महामारीको नियन्त्रण, रोकथाम र उपचारको लागि बागमती प्रदेश सरकारको आगामी नीति तथा कार्यक्रम र बजेट समेत मूलतः कोभिड केन्द्रित हुने जानकारी गराउँदछु। कोरोना महामारीको बहुआयामिक प्रभावलाई न्यूनीकरण गर्न, उत्पादन एवं रोजगारी सिर्जना, स्वास्थ्य लगायतका अन्य पूर्वाधार निर्माण, सिप एवं उद्यमशीलताको विकास, व्यावसायिक कृषि लगायतमा समेत सरकारले विशेष जोड दिनेछ। बैठकमा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिग्राम जम्म कटेलले अहिले नेपालमा दलहरूलाई कमजोर बनाउन खोजिएको आरोप लगाउनुभयो। अहिले जो फेरि प्रदेश सभा विघटन भएको छ यो नाटक दुनियाँले देखेको छ। उस्तै परे दिनदिनै राष्ट्रको नाममा सम्बोधन हुन्छ, पत्रकार सम्मेलन हुन्छ बालुवाटारमा बसेर। मैले त योभन्दा अगाडि पनि भनेको छु, नजादिदो ढङ्गले राजतन्त्रको अभ्यास केपी ओलीले गरिरहनु भएको छ। त्यस्तै बैठकमा प्रदेश सभा सदस्य अष्टलक्ष्मी साक्यले सत्तामा बसेकाहरूबाट संविधान र गणतन्त्र गुम्ने खतरा रहेको धारणा राख्नुभयो। र सत्तामा बस्नु भएकै छ नि नेतृत्वको कारणले गर्दाखेरि
अप्ठ्यारोमा स्थितिमा चाहिँ नपुगोस्, त्यो गुम्ने स्थिति नहोस् भन्ने कुराहरू चाहिँ नि यही अधिवेशनमा पनि अलिकति छलफल चलोस्, भावनाहरू व्यक्त होस्, समस्याहरू व्यक्त होस्। हामीले कसरी चाहिँ यसलाई चाहिँ सहज बनाउने हो, कसरी बचाउने हो, कसरी सुदृढ गर्ने हो, कसरी एकताबद्ध भएर अगाडि बढाउने हो भन्ने कुरा सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले संसद विघटन गरेर जनताको व्यवस्थालाई कमजोर गर्ने काम प्रधानमन्त्री ओलीले गरेको आरोप लगाउनुभयो। 149 जनाको लिएर जाँदाखेरि प्रधानमन्त्री नियुक्त नगर्ने अनि म अब छैन बहुमत ल्याउन सकिन, मैले चाहिँ के छ भने अब म सम्भव छैन भने मान्छेले फेरि चाहिँ के छ भने मसँग बहुमत छ र चाहिँ मलाई प्रधानमन्त्री कायम गर भन्ने अनि संसद विघटन गर्ने र यो जनताको व्यवस्थालाई कमजोर गर्ने काम आज केपी शर्मा ओली प्रधानमन्त्रीबाट भएको कुरा दुनियाँलाई जगजाहेर छ। बैठकमा अन्य प्रदेशसभा सदस्यहरूले प्रदेशसभाको आगामी नीति तथा कार्यक्रम र बजेट कोरोना महामारी नियन्त्रणमा केन्द्रित गर्न सुझाव दिएका थिए। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। गण्डकी प्रदेशका अर्थमन्त्री किरण गुरुङले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रदेशसभामा पेश गर्नुभएको छ। बर्खे अधिवेशनको दोस्रो दिन आज गुरुङले सिद्धान्त र प्राथमिकता सभामा पेश गर्दै प्रदेश गौरव रणनीतिक महत्त्व र निर्माणाधीन बहुवर्षीय आयोजना तथा कार्यक्रम कार्यान्वयनलाई विशेष प्राथमिकतामा दिई स्रोत सुनिश्चित गरिने जानकारी दिनुभयो। आगामी आर्थिक वर्षमा विविध कारणले स्थगित तथा प्रदेशका अधुरा कार्यक्रमलाई सम्पन्न गर्न जोड दिने गुरुङले बताउनुभयो। यस महामारीको दोस्रो लहरबाट हुन सक्ने क्षति र असरलाई कम गर्न यसको रोकथाम, नियन्त्रण र औषधि उपचार तथा सबै नागरिकलाई खोप उपलब्ध गराउन सम्बन्धी व्यवस्थालाई पहिलो प्राथमिकतामा राखेर बजेट तथा कार्यक्रम ल्याइनेछ। यसका साथै सङ्घ प्रदेश र स्थानीय तहका बीचमा आपसी समन्वय र सहकार्यलाई सुदृढ गरिनेछ। स्थानीय तहमा आवश्यक पूर्वाधार विकास र निर्माणमा साझेदारी गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै आवश्यक स्रोतको प्रबन्ध मिलाइनेछ। सङ्घ प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने आयोजनाहरूमा दोहोरो नपर्ने र एक अर्काको परिपूरक हुने गरी समानात्मक तौरले कार्यान्वयनका लागि बजेट विनियोजन गरिनेछ। नेपाल सरकारसँग सहकार्य र सहलगानीमा प्रदेश सरकारको प्रशासनिक भवन निर्माणको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। यसैगरी उहाँले कास्कीको पुँडीटार र नवलपुरको लोकाखोलामा औद्योगिक क्षेत्र स्थापना गर्ने योजना कार्यान्वयनलाई निरन्तरता दिइने समेत बताउनु भएको छ। भोलिबाट विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि संसदमा छलफल सुरु हुनेछ। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् भ्रमको खेती गरी जनमत प्रभावित पार्ने गरी बजेट ल्याएको कङ्ग्रेसको टिप्पणी, जनताको आँखामा छारो हाली शासन गर्न खोजेको आरोप। इजरायलको प्रधानमन्त्रीलाई सत्ताबाट हटाउन विपक्षीहरूबीच सहमति, गठबन्धन सरकार इजरायलको भविष्यमा जोखिम हुने नेतन्याहुको भनाई। र विश्व वरीयताको दोस्रो नम्बरकी जापानकी टेनिस खेलाडी ओसाकालाई आगामी प्रतियोगितामा खेल्न प्रतिबन्ध। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ।
अब बाँकी खबर। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कालो कोट लगाएका अराजक व्यक्तिहरूले न्यायमूर्तिहरूको मर्यादा कुल्चने काम गरेको टिप्पणी गर्नुभएको छ। आज युवा सङ्घ नेपालको केन्द्रीय सचिवालय बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले न्यायाधीशमाथि विपक्षी गठबन्धनका कानुन व्यवसायले उठाएको प्रश्नप्रति आक्रोश व्यक्त गर्दै अदालतको मान सम्मान, न्यायाधीशहरूको मान सम्मान गरिमा कुल्चने काम गरेको आरोप लगाउनुभयो। अब निर्वाचन हुन्छ नै, अदालतले यो हकीकत हेरिसकेपछि र यस्तो मर्यादाहीन क्रियाकलाप देखेपछि अदालतमै केही कालो कोट लगाएका व्यक्तिहरू, अराजक व्यक्तिहरू अदालतको मान सम्मान गरिमा, न्यायमूर्तिहरूको मान सम्मान गरिमा त्यसको पनि किञ्चित ख्यालमा राखेर कस्तो न्यायिक सिस्टम हामी वकिलहरूले न्यायाधीश तय गर्ने। अब वकिलहरूले न्यायाधीश तय गर्ने हो भने वकिलहरूले ल्याएको, लेखेर ल्याएको, उनीहरूले पढेर सुनाऊ भनेको निर्णय सुनाउने वकिल न्यायाधीश चाहियो। उहाँहरूले लेखिदिनु पर्ने अब फैसला पनि उहाँहरू केही चाहिरहनु भएको छ। हामीले लेखेर दिएको फैसला पढी बाँची सुनाउने न्यायाधीश बाहेकहरूलाई हामी मान्दैनौँ, हुन दिँदैनौँ। यस प्रकारका कुरा न्यायालय कुन अवस्थामा पुग्दैछ? कालोकोटधारी केही व्यक्तिहरूले न्यायालयलाई कुन अवस्थामा पुर्याउँदै हुनुहुन्छ? एमाले नेता माधव पवार, नेपाल झरनाथ खनाल लगायतका केही नेताहरू आफ्नै पार्टी नेतृत्वको सरकार ढाल्न निर्लज्ज तरिकाले लागि परेको समेत उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले सरकारमाथि चारैतिरबाट घेराबन्दी भएको भन्दै त्यसलाई चिर्न युवा सङ्घलाई निर्देशन समेत दिनुभयो। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले बजेट वक्तव्यमा भनिए जस्तो अर्थतन्त्रको विस्तार 6.5% हुने कुनै आधार नभएको जनाएको छ। बजेटका विषयमा आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै कांग्रेसले बजेटले दीर्घकालीन दायित्व सिर्जना गरेको र अतिरिक्त ऋण भार थपेको भन्दै अर्थतन्त्रको विस्तार पनि 6.5% हुने सम्भव नदेखिएको जनाएको हो। पत्रकार सम्मेलनमा कांग्रेसका नेता मिनेन्द्र रिजालले जनताको आँखामा छारो हाली शासन गर्न सकिन्छ भन्ने सरकारी मनोआकांक्षाबाट सरकार ग्रसित छ भन्ने ठोस प्रमाण बजेट वक्तव्यले प्रस्तुत गरेको बताउनुभयो। नेता रिजालले बजेटमा समावेश गरिएको योजना कार्यान्वयन गर्ने क्षमता नरहेको र भ्रमको खेती गरी जनमत प्रभावित गर्ने भन्ने सरकारी दुराशय बजेट वक्तव्यमा प्रष्ट रहेको जिकिर गर्नुभयो। बजेटमा भनिए जस्तो अर्थतन्त्रको विस्तार 6.5% हुन सम्भव छैन। कोभिड संक्रमणको दोस्रो लहरका कारण यो वर्ष पनि सरकारले अनुमान गरे चाहिँ अर्थतन्त्र 4%ले विस्तार हुनु सट्टा सीमान्त रूपमा मात्रै विस्तार हुने देखिन्छ। आफन्तजन गुमाएका, आफै संक्रमणमा परेका, रोजगारी गुमाएका वा त्यस्तो जोखिममा परेका तथा अर्थतन्त्रको गतिहीनता र राजनीतिक दाउपेच र खिचातानीबाट आजित र निराश नागरिक बीच यो बजेटले कुनै पनि आशा जागृत गर्न सकेको छैन। त्यस्तै रिजालले प्रधानमन्त्री, अर्थमन्त्री र पहुँचवाला सरकारी नेताहरूको निर्वाचन क्षेत्रमा अन्यायपूर्ण र अत्यधिक रूपमा बजेट विनियोजन भएको सुन्दा आहतमा परेका नागरिकको विवेकमा भने अपमान पुगेको उहाँको भनाइ थियो। लुम्बिनी प्रदेश सभाको 8औं अधिवेशन जेठ 19 गते पर्सीका लागि आह्वान गरिएको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले यही जेठ 19 गते बुधबार दिउँसो 1 बजे प्रदेशसभा बैठक आह्वान गर्नुभएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभयो। प्रदेश सरकारले बजेटको तयारी गरिरहेका कारण प्रदेशसभामा बजेट पेश गर्नुपर्ने भएकाले अधिवेशन आह्वान गरिएको हो। लामो समयसम्म प्रदेशसभाको बैठक बस्न सकेको थिएन। यसअघि वैशाख 19 गते आह्वान गरिएको विशेष अधिवेशन सुरु नै नभई अन्त्य भएको थियो। सरकारले आर्थिक वर्ष 78-79 को बजेट ल्याउन अधिवेशन आह्वान गरेको छ। यसैबीच अधिवेशनलाई मध्यनजर गरी कोभिड-19 परीक्षण गरिने भएको छ। बैठक बस्नुअघि संसदमा सहभागी हुने सांसद, कर्मचारी, मर्यादापालक लगायतका कर्मचारीहरूको भोलि कोभिड-19 एन्टिजेन परीक्षण गरिने प्रदेशसभा सचिवालयले जनाएको छ। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै
एउटा मात्रै? जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौं। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। लुम्बिनीको राष्ट्रिय सभा सदस्यमा विपक्षी गठबन्धनका दीर्घनारायण पाण्डे विजयी। एमालेका खड्का 528 मत भारले पराजित। बागमती प्रदेशमा सरकारका कामप्रति विपक्षी गठबन्धन असन्तुष्ट। विरोधपछि मदन भण्डारी फाउन्डेसनलाई दिएको 50 लाख रुपियाँ फिर्ता लिने निर्णय। भ्रमको खेती गरी जनमत प्रभावित पार्ने गरी बजेट ल्याएको कांग्रेसको टिप्पणी। जनताको आँखामा छारो हाली शासन गर्न खोजेको आरोप। इजरायलका प्रधानमन्त्रीलाई सत्ताबाट हटाउन विपक्षीहरूबीच सहमति। गठबन्धन सरकार इजरायलको भविष्यमा जोखिम हुने नेतान्याहुको भनाई। र विश्व वरीयताको दोस्रो नम्बरकी जापानकी टेनिस खेलाडी ओसाकालाई आगामी प्रतियोगितामा खेल्न प्रतिबन्ध। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको राजधानी देउखुरीको लमहीमा 50 शैय्याको जिल्ला स्तरीय अस्पताल निर्माणका लागि पहल गरिने भएको छ। देउखुरीको लमहीमा आज सम्पन्न राजनैतिक दल तथा अन्य सरकारवाला निकायहरूको छलफलले लुम्बिनी प्रदेशको राजधानी देउखुरी उपत्यकामा एउटा पनि भरपर्दो स्वास्थ्य संस्था नहुँदा समस्या भएकाले जिल्ला स्तरीय अस्पताल निर्माण गर्न सहमत भएका हुन्। यहाँका नागरिकले सामान्य उपचारका लागि समेत बाहिरी जिल्लामा जानुपर्ने बाध्यात्मक परिस्थिति रहेकाले देउखुरीमा जिल्ला स्तरीय अस्पताल निर्माणका लागि प्रदेश र सङ्घमा पहल गर्ने निर्णय गरेका छन्। यसअघि कोरोना भाइरसको प्रकोपबाट नागरिकलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने सवालमा देउखुरीका सरकारवाला निकायहरूबीच छलफल भएको थियो। छलफलमा कांग्रेस क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति बेसराज पाण्डेले कोरोना महामारीबाट नागरिकलाई बचाउनु जिम्मेवार निकायको दायित्व भएको भन्दै स्वास्थ्य उपचार सेवा प्रदानका लागि आफूहरू यो अभियानमा जोडिएको बताउनुभयो। एमालेका लमही नगर इन्चार्ज नारायण डीसी छाम्पाले पनि प्रतिबद्धता जनाउनुभयो। यसैगरी माओवादी केन्द्रका क्षेत्रीय सचिव वसन्त विक्रान्त, नेकपा एमालेका क्षेत्रीय सचिव मीना गुरुङ लगायतले बोल्दै अस्पताल निर्माणका लागि पहल गर्ने बताएका थिए। राज्य खबरमा अब विदेशको खबर। इजरायलका उग्र दक्षिणपन्थी राजनीतिक कर्मी नफ्ताली बेनेट र विपक्षी दलका नेता यार लापिडले गठबन्धन सरकार बनाउने सहमति गरेका छन्। विगत 12 वर्षदेखि सत्तामा रहेका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई उनीहरूले हटाउने तयारी गरेका छन्। साथी यार लापिडसँग मिलेर राष्ट्रिय एकताको सरकार गठनको सम्पूर्ण प्रक्रिया चाल्ने नेता बेनेटले एक टेलिभिजन च्यानललाई अन्तर्वार्ता दिनुभएको छ। थप सहमति गर्न बाँकी छ, तैपनि बेनेटले इजरायलमा लामो समयदेखि शासन गरिरहेको नेतान्याहुलाई यसले ठूलो झड्का दिएको छ। राजनीतिक तिग्डम गरेर तथा करियरलाई ध्वस्त बनाउने प्रयासलाई निरस्त गरेर नेतान्याहु बाँचिरहेका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार प्रविधि क्षेत्रका करोडपति बेनेट यसअघि रक्षा र शिक्षा मन्त्रालय सम्हालेका थिए। उनी कार्यकालको पहिलो अवधि अर्थात् 2 वर्ष प्रधानमन्त्री बन्नेछन् भने लापिडले बाँकी 2 वर्ष कार्यकाल चलाउनेछन्। लापिडले अब 2 दिनभित्र अन्य दलहरूको विश्वास जित्न सके भने देशका राष्ट्रपति रोयभेन रिभलिनलाई जानकारी दिनेछन्। त्यसपछि उनी नेसेट भनिने संसदमा मतदानका लागि जानेछन्। अब खेल खबर। विश्व वरीयतामा दोस्रो स्थानमा रहेकी टेनिस खेलाडी नाओमी ओसाका फ्रेन्च ओपन तथा भविष्यमा हुने ग्रान्ड स्ल्याम प्रतियोगिताबाट निष्कासित हुने खतरा बढेको छ। मिडियासँग बोल्न नमानेको कारण उनलाई कारबाही गर्न लागि आयोजकले जनाएका छन्। जापानी खेलाडीले गत हप्ता आफ्नो मानसिक स्वास्थ्यको कारण देखाउँदै कुनै पनि पत्रकार सम्मेलनमा भाग नलिने बताएकी थिइन्। हिजो रोमानियाको प्याट्रिक्सियामा मारिया टिक विरुद्ध पहिलो राउन्डमा 6-4, 7-6 र 7-4 को जित हासिल गरेपछि मिडियासँग बोल्न नमानेको भन्दै उनलाई $15,000 जरिवाना
गरिएको थियो। त्यसपछि 4वटा ग्रान्ड स्ल्यामका आयोजकहरूले संयुक्त वक्तव्य निकाल्दै ओसाकामाथि थप जरिवानाका साथै भविष्यमा हुने प्रतियोगिताबाट निष्कासन गरिने बताएको छ। हिजो ट्विट गर्दै ओसाकाले मानिसहरूलाई परिवर्तनले असहज भएको प्रतिक्रिया दिएकी छन्। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। लुम्बिनी राष्ट्रिय सभा सदस्यमा विपक्षी गठबन्धनका दीर्घनारायण पाण्डे विजयी, एमालेका खड्का 528 मत भारले पराजित। बागमती प्रदेशमा सरकारका कामप्रति विपक्षी गठबन्धन असन्तुष्ट, विरोधपछि मदन भण्डारी फाउन्डेसनलाई दिएको 50 लाख रुपियाँ फिर्ता लिने निर्णय। भ्रमको खेती गरी जनमत प्रभावित पार्ने गरी बजेट ल्याएको कङ्ग्रेसको टिप्पणी, जनताको आँखामा छारो हाली शासन गर्न खोजेको आरोप। इजरायलका प्रधानमन्त्रीलाई सत्ताबाट हटाउन विपक्षीहरूबीच सहमति, गठबन्धन सरकार इजरायलको भविष्यमा जोखिम हुने नेतान्याहुको भनाई। र विश्व वरियताको दोस्रो नम्बरकी जापानकी टेनिस खेलाडी ओसाकालाई आगामी प्रतियोगितामा खेल्न प्रतिबन्ध। हवस् त, राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।